सत्तारूढ माओवादी केन्द्रले चुनावी घोषणापत्रमा अहिलेको संविधानलाई रक्षा गर्ने प्रतिबद्धता जनाएको छ तर त्यही घोषणापत्रमा उसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र रा पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई अघि सारेको छ जबकि यो मुद्दा कार्यान्वयन गर्न संविधान संशोधन गर्नुपर्छ यसले माओवादीले उठाएका विषयमा विरोधाभास देखाउँछ नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासकीय स्वरूपलाई यो निर्वाचनमा पनि प्रमुखताका साथ उठाएको छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली उसको अर्को मुद्दा हो यी दुवै विषयमा माओवादीले दुई हजार जारी गर्दा नै फरक मत राखेको थियो अहिले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको मुद्दालाई चुनावमा अघि सार्नु भनेको अहिलेको संविधान परिवर्तन, परिवर्तन गर्न मत माग्नु हो यस्ता मुद्दामा फरक मत राखेर चुनावमा जानु अन्यथा होइन तर संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था भएको संविधानलाई रक्षा गर्ने भनेर माओवादीले आफ्नो घोषणा पत्रको भनेको छ संसदीय व्यवस्था स्वीकार र संविधान जोगाउने पनि भन्ने अनि संविधानमा नभएको प्रणाली चुनावी मुद्दा कसरी हुन सक्छ त अहिले भइरहेको संविधानको संरचनाभित्रबाट शासकीय स्वरूपमा हामीले परिवर्तन गर्न सक्यौँ भने योभन्दा राम्रो उपलब्धि हासिल हुन्छ किनभने त्यसले राजनीतिक स्थिरता दिन्छ भन्ने कारणले यो प्रस्ताव अगाडि राखिएको हो अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको र संविधान मिचेको भनेर अहिलेको सत्ता गठबन्धन बनेको हो गठबन्धनमा सामेल सबै दलले संविधानको रक्षालाई प्राथमिकतामा राखेका छन् तर माओवादीले आफ्नो पुरानो नारा छाडेको छैन न त जोड तोडका साथ कार्यान्वयनमा ओकालत नै गरेको छ बरु चुनाव आउँछ त्यही कुरा दोहोऱ्याउँछ यस्ता राजनीतिक मुद्दाहरूमा चाहिँ बढी उसले उठाइरहेको मुद्दा पनि हो र छिटफुट रूपमा उठेको मुद्दा पनि हो र यो गर्नु पनि पर्थ्यो पहिले तर अहिले चाहिँ राजनीतिक खपतभन्दा यसको बढी अर्थ चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन संसदबाट प्रधानमन्त्री चुन्ने प्रणाली अस्थिर बनेको भन्दै बन माओवादीको दाबी भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली झन सान्दर्भिक बनेको भन्ने बन छ त्यो संसदीय प्रणालीले स्थिरता दिन नसकेको र विकास पनि हुन नसकेको यति परिणामले पुष्टि गरिसकेपछि अब बिस्तारै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा माहौल सिर्जना हुँदैछ भन्ने हामीलाई विश्वास पैदा गरे शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई आफ्नो मुद्दा भने पनि माओवादी केन्द्रले तत्काल त्यसलाई कार्यान्वयनमा लैजान सक्ने अवस्था छैन नेपाली काङ्ग्रेस र एमाले लगायतका दल यसमा सहमत छैनन् बरु माओवादी नै सत्ता स्वार्थ अनुसार व्याख्या र मुद्दामै दोधारमा भए जस्तो देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य काठमाडौँ